नमस्कार, डिआरए टकमा तपाईलाई हार्दिक स्वागत छ। म महेश अधिकारी। अर्थ विकास र जनसरकारका विषयमा केन्द्रित रहेर कुराकानी हुने यो कार्यक्रममा हामीले तपाईले रोज्नुभएका र खोज्नुभएका विषय र पात्रलाई प्राथमिकतामा राखेर कुराकानी प्रस्तुत गरिरहेका छौँ। यसै सन्दर्भमा आज हामीले गीत सङ्गीतको क्षेत्रमा कुराकानीलाई केन्द्रित गर्दैछौँ र आजको कार्यक्रमको अतिथिको रूपमा हामीसँग हुनुहुन्छ गीतकार एवं साहित्यकार ज्ञानेन्द्र गदाल, जो लामो समय अमेरिकामा बस्नुहुन्छ र अहिले नेपाल आउनुभएको सन्दर्भमा हामीले उहाँसँगको अन्तर्वार्तालाई प्रस्तुत गर्दैछौँ। उहाँलाई आजको कार्यक्रममा स्वागत गरौँ। तपाईँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। अघि मैले सुरुवातमा नै भने हजुर, अमेरिका बसाइमा हुनुहुन्थ्यो तपाईँ र अहिले नेपालमा आएर फर्किने तर्खर हुँदै गर्दा यसको पूर्व सन्ध्यामा हामी कुराकानी गर्दैछौँ। समग्रमा यो बसाइ कति दिनको रह्यो र कस्तो रह्यो? म हरेक वर्ष नै म अमेरिका गएदेखि नै प्राय हरेक वर्ष नेपाल आउने गर्थेँ। तर यसपालि यो कोरोनाको महामारीले 4 वर्षसम्म हामीलाई आवत जावत गर्न, यताउति गर्न सबै कुराहरूमा बाधा पुर्याएकोले यसपालि 4 वर्ष पछाडि आएको 2 महिनाको छुट्टीमा आएको थिएँ र अब तपाईँले भने जस्तै अब फर्किने तयारीमा लागिरहेको छु। यो 2 महिनाको अवधि खास गरी तपाईँको पारिवारिक भेटघाट होइन, योसँग पारिवारिक काम होला, त्यो बाहेक पनि यो क्षेत्रको लागि, यो साङ्गीतिक क्षेत्रको लागि चाहिँ केही काम गर्ने अवसर जुर्यो कि जुरेन, कस्तो रह्यो? अब पहिला जस्तो सशरीर भेटघाट भएर मात्रै भाषा, साहित्य, कला, संस्कृति, गीत सङ्गीतमा काम हुने होइन। अहिले ग्लोबल संसारमा यो मिडियाको सशक्त एउटा प्रभाव परेको बेलामा जहाँ बसेर पनि जसरी पनि सम्पर्कमा रहेर यो क्षेत्रमा काम गर्न सकिने अवस्था छ। त्यसकारणले निरन्तर यो क्षेत्रमा काम भइ नै रहेको छ। म अमेरिकै बसे पनि नेपाल या नेपाल बाहिर जुनसुकै ठाउँमा बसेका साथीभाइहरूसँग सहकार्य गर्ने काम भइ नै रहेको छ र त्यसलाई यहाँ आएको बेलामा साथीभाइहरूसँग भेटघाट गर्ने, अन्तर्क्रिया गर्ने, कुराकानी गर्ने र नयाँ साथीभाइहरूसँग नयाँ तरिकाले कुराकानी र सम्पर्क स्थापित गर्ने र पुरानाहरूसँग एउटा पुनर्ताजगी गर्ने काममै व्यस्त भयो मेरो यसपालिको यो बसाइ। र त्यसका अलावा म धेरै पछि आएकोले गर्दाखेरि पारिवारिक एउटा जमघट र भेटघाटमा पनि समय बित्यो। खास गरी यो रेकर्डिङका कुराहरू चाहिँ यो दौरानमा भयो कि भएन? एउटा दुईटा भयो, फाटाफुट्टा भयो, तर अब यो रेकर्डिङ गर्ने नै भनेर योजनाबद्ध तरिकाले म आएको पनि होइन। तर आएको बेलामा साथीभाइहरू छन्, साथीभाइहरूसँग भेटघाट भइसकेपछि ल गरौँ न त भन्ने हिसाबले 1-2टा गीतहरू नयाँ पनि रेकर्ड भएका छन् र अब हुने तयारीमा योजनामा पनि परेका छन्। अहिले चाहिँ यो बसाइमा 2 महिनाको अवधिमा 2वटा गीत तपाईँको लेखनमा 2वटा गीत रेकर्ड भयो? रेकर्ड भइसकेको छ। कस्तो खालको थियो त्यो गीतहरू? त्यो एउटा जागरणको गीत हो र एउटा चाहिँ लभ सङ जस्तो हो। लभ सङको चाहिँ अब गीती एल्बमको लागि भिजुअलाइजको लागि मुहुर्त पनि भयो अस्ति 2-3 दिन अगाडि। र अर्को चाहिँ एउटा बम्बईमा बेचिएका नेपाली चेलीहरूको कथामा आधारित एउटा गीत तयारी भएको छ। खास गरी अब तपाईँको यो साङ्गीतिक यात्रा लामो छ। करिब हामी सानै छँदादेखि तपाईँको गीतहरू सुन्दै आएको हामी र पछिल्लो समय तपाईँको चर्चित गीतहरूमा सम्झिनु पर्दाखेरि दिन धर्यो अँधेरी रातमा, हजुर, यो गीत चाहिँ निकै लोकप्रिय भयो नेपाली साङ्गीतिक क्षेत्रमा। यसरी हेर्दाखेरि यो गीतको बारेमा सम्झिनु पर्दाखेरि यसको कसरी सुरुवात भएको थियो? त्यो गीतको पृष्ठभूमि होइन, लेखनदेखि रेकर्डिङसम्म र खास गरी त्यसले बजारमा राम्रो उपस्थिति देखाइरहँदाखेरि चाहिँ त्यसको पृष्ठभूमिलाई थोरै सम्झिनु पर्दा कसरी सम्झिनुहुन्छ? धन्यवाद। यो मैले धेरैचोटि धेरैवटा मिडियामा जिज्ञासा निभाउने क्रममा यो कुराहरू मैले बोलिसकेको छु। तथापि आज तपाईँले क्वेसन सोधिहाल्नुभयो। यो रेडियो नेपालले हरेक वर्ष आफ्नो वार्षिक उत्सवको कार्यक्रममा आधुनिक गीत प्रतियोगिता गर्ने गर्छ
त्यसमा नयाँ प्रतिभाहरूले चाहिँ गीत गाउने कम्पिटिसनमा भाग लिने योजना हुन्छ, कार्यक्रम हुन्छ। सोही अनुरूप 2049 सालमा रेडियो कम्पिटिसनमै प्रतियोगितामा भाग लिनको लागि गायिका यशोदा पराजुलीले यो गीत गाउनु भएको हो मेरो, र सङ्गीतकार गणेश पराजुलीले यो गीतको सङ्गीत चाहिँ अलरेडी उहाँले तयार गर्नुभएको थियो। त्यो उहाँले भरिसकेको सङ्गीतमा मैले त्यसपछि शब्द भर्या हो। यसमा पहिला सङ्गीत तयार हो, सङ्गीत तयार भइसकेको सङ्गीतमा मैले शब्द भर्या हो। त्यस कारणले यो गीत तपाईँले सरस्वती सङ्गीत बिना गीत मात्रै पढ्नुभयो भने यसमा लाइनहरू मात्राहरू अलिकति गडबड छ, मिलेको छैन। लेन्थ हुन्छ नि, जुन मिटर हुन्छ नि, त्यो शब्दको मिटरहरू मिलेको छैन, किनभने त्यो सङ्गीतमा अलरेडी ढाल्नुपर्ने भएकोले गर्दाखेरि सङ्गीत अनुसार भरिएको शब्द हो। त्यस कारणले यो गीत गाइसकेपछि त्यो कम्पिटिसनमा गायिका पुरस्कृत हुनुभयो, र गायिका पुरस्कृत भइसकेपछि त्यति बेला चाहिँ हरेक पुरस्कृत गीतहरू चाहिँ रेडियोले आफ्नो कस्टमा रेकर्डिङ गरिदिने चलन थियो। अनि रेकर्डिङ गरिसकेपछि त्यो बजारमा आयो। आइसकेपछि त्यसले एकदमै छोटो समयमा अत्यन्तै लोकप्रियता प्राप्त गर्यो, र यसले अहिलेसम्म पनि धेरै श्रोताहरूको मन जितेको छ, र अहिलेसम्म पनि चर्चाको शिखरमै छ भन्दा पनि यसलाई, यो गीतलाई त्यति अतिशयोक्ति हुँदैन होला जस्तो लाग्छ मलाई। त्यही त अलिक फरक पनि रहेछ। हजुर, जस्तो तपाईँले आफ्नो अहिलेसम्म करिब 150 भन्दा बढी, हजुर करिब त्यस्तै तपाईँको गीतहरू छन्। जुन गीतलाई चाहिँ लेन्थै नमिलेको भनेको होइन, त्यही गीतले चाहिँ सफलता झन् बढी थियो। होइन, गीतमा लेन्थ मिल्नु र नमिल्नुसँग त सरकार भएन नि त। तपाईँको कस्तो भने शब्द भावमा शब्दको त्यो गीतले बोल्न खोजेको समग्र गीतले एउटा कुन पाटोलाई, जीवनको कुन पाटोलाई समात्न खोजेको छ, त्यो सरस्वती मिलेको छ, भाव भङ्गीमा सब कुराहरू मिलेको छ। तर त्यो चाहिँ कठिन कति बेला हुन्थ्यो भने एउटा शब्दकारले स्वतन्त्र रूपले रचना गर्न पाउँदाखेरि चाहिँ तपाईँको त्यो लेन्थ मिलाएर, राइम मिलाएर लेख्ने र आफूले नै गुनगुनाएर त्यो एउटा सङ्गीतभित्र आबद्ध गरेर गाएर लेख्ने परिपाटी हुन्छ। तर त्यो चाहिँ एउटा सङ्गीतकारले आफ्नो टेक्निकल फर्म्याटमा तयार गरेको फर्म्याटभित्र रहेर गाउनु पर्दाखेरि, जस्तो अब 10 लाइनको 10 अक्षरको एउटा लाइन छ भने तल्लो सङ्गीतले 8 अक्षरको मात्रै मार्क गर्यो भने 8 अक्षरमा माथिको भावलाई समेट्ने गरी हामीले लेख्न सक्नुपर्छ। त्यो चुनौती चाहिँ थियो। एकखाले लाइभ जस्तै भयो नि होइन? हजुर, लाइभ त्यो चाहिँ लेखन चाहिँ लाइभ हो। लाइभ भन्दा पनि अब त्यो समय त पाइन्थ्यो, समय त त्यसलाई घोत्लिने, त्यसमा मनन गर्ने, कुन शब्द राख्दाखेरि सुट हुन्छ, कुन शब्दले यो गीतलाई, यो सङ्गीतलाई न्याय गर्छ भन्ने पर्गेल्नको लागि चाहिँ समय त पर्याप्त नै थियो। कति जति दिन तपाईँले जस्तो सङ्गीत तयार भइसकेको अवस्थामा चाहिँ यो सङ्गीत तयार भएको छ, यसलाई हुने गरी गीत लेखिदिनु पर्यो भन्नुभयो होला होइन? भन्नुभएको थियो, तर भन्दाखेरि चाहिँ कति जति समय मिलायो? त्यो खासै त्यो भएन पनि। त्यो तपाईँलाई अहिले यो चाहिँ नयाँ कुरा हुनसक्छ तपाईँको लागि। गणेशजीले मलाई ल आज यो गीत तयार गर्नु पर्यो, मेरोमा आउनुहोस् भनेर मलाई आग्रह गर्नुभयो। गएर लन्चको कार्यक्रम थियो, खाना खाँदै त्यो गीत बनाउँदै गरेर 1 घन्टाभित्रमा यो गीत तयार गरेको हामीले। 1 घन्टामा? 1 घन्टाभित्रमा तयार गरेको। मलाई त्यो शब्द, त्यो सङ्गीत उहाँले पहिल्यै दिएर यसमा भरेर ल्याइदिनुहोस् भने पनि होइन। मैले सङ्गीत चाहिँ सुनिसकेका थिएँ, मलाई मेलोडी मन परेको थियो, र हामी सँगै बसेर तिनैजना यशोदाजीले बनाएको खाना हामी तिनैजनाले खाँदै यो सङ्गीतमा शब्द भर्या हो। जस्तो मोटामोटी तपाईँलाई सम्झना भएसम्म यो त सबभन्दा छोटो समयमा तयार गरिएको गीत होला सायद? अब त्यो थाहा छैन, त्यो अब हुन पनि सक्छ, म दावा गर्दिनँ त्यो कुरामा। तपाईँको आफ्नो चाहिँ जस्तो 150 एउटा गीत लेखिरहँदाखेरि त्यो गीत चाहिँ सबभन्दा छोटो अवधिमा तयार पारिएको होला? त्योभन्दा अरू पनि छ, अरू पनि। अब त्यो यो सिर्जना भन्ने कुरो कस्तो हुन्छ भने तपाईँको कुनै सिर्जनाहरू
1 महिना 1.5 महिनासम्म पनि सुरु गरे पछि कम्प्लिट हुँदैन। किनभने त्यो फुर्नुपर्छ क्या भित्रदेखि, त्यो भाव एउटा चाहिँ सही ढङ्गबाट बाहिर निस्किनुपर्छ। त्यो आफूलाई चित्त बुझेन भने त्यो सिर्जनाले कुनै माने राख्दैन। त्यस कारणले आफूलाई चित्त बुझाउनकै लागि पनि त्यो हरेक दिन समय पाएपछि घोत्लिने, त्यसमा चाहिँ एकाग्र हुने गरिन्छ। र कुनै कुनै गीतहरू चाहिँ तपाईँको कस्तो हुन्छ भने ठक्क आउँछ, त्यति बेला कापी कलम आफूसँग छ या कम्प्युटर ल्यापटप आफूसँग छ भने लेख्दै गऱ्यो भने 15-20 मिनटमा पनि सिद्धिन्छ एउटा गानाहरू। त्यस कारणले सिर्जनाको लागि सीमित एउटा दायरा र टाइम भन्ने कुरो चाहिँ त्यो चाहिँ हुँदैन। जस्तो तपाईँले आफूले सिर्जना गरेका गीतहरूमा चाहिँ तपाईँलाई आफैलाई चाहिँ यो चाहिँ मलाई एकदम मजाले मन लागेको थियो, एकदम राम्रो मैले लेखेँ भन्ने खालको भएको, तर बजारमा जाँदै गर्दा होइन आवाजको रूपमा जाँदै गर्दाखेरि चाहिँ त्यस्तो खालको सफलता नपाएको अनुभव पनि हुन्छ नि। कुनै चाहिँ नपत्याउँदो पाराको सफलता दिन्छ, कुनैले चाहिँ एकदम अपेक्षा गरेकोले चाहिँ त्यस्तो खालको अनुभव पनि सेयर गरौँ। त्यो हुन्छ। त्यो अब गीत भनेको तपाईँको 3वटा विधा, 3वटा पक्ष हुन्छ एउटा गीतको लागि। शब्द रचना त्यो पहिलो सिर्जना हो तपाईँको, र शब्द रचना अनुसारको शब्द भाव अनुसार त्यो भावलाई समेट्न सक्ने किसिमको सङ्गीत चाहिन्छ, त्यो पनि दोस्रो सिर्जना हो। र तेस्रो चाहिँ के हुन्छ भने स्वर हुन्छ। त्यो शब्द र सङ्गीतले बोकेको भाव र समग्र एउटा कथावस्तुलाई चाहिँ आफ्नो जादुगरी स्वरले श्रोता समक्ष प्रस्तुत गर्नको लागि जुन रेकर्डिङ गरिन्छ त्यो स्वर। त्यस कारणले यो 3वटा पक्ष सशक्त रह्यो भने त्यो गीत कालजयी हुन्छ, सबैको मनमा अटाउन सक्छ, सबैले सधैँका लागि गुनगुनाउँछन्। किनभने त्यो गीत भनेको कस्तो हुन्छ भने गीतले मान्छेको जीवनको एउटा न एउटा पाटोलाई समातेको हुन्छ। त्यो जुन मान्छेको जीवनको पाटोसँग मिल्छ त्यसले यो मेरो लागि लेखिएको मेरो कथा हो भन्ने अनुभूति गर्छ। त्यो अनुभूत गर्न बित्तिकै उसले गुनगुनाउन थाल्छ। त्यस कारणले गीत सङ्गीत भनेको यो 3वटा पक्ष सशक्त बनिदियो भने त्यो कालजयी बन्छ। र यो जरुरी पनि छैन र सबैलाई सबै किसिमको तारतम्य मिल्छ भन्ने पनि रहँदैन। त्यस कारणले कुनै शब्द सशक्त हुन्छ, सङ्गीतमा कम्प्रोमाइज गरेर जानुपर्ने अवस्था हुन्छ रेकर्डिङका बेलामा। अनि अब कुनै सङ्गीत मिठो हुन्छ, सङ्गीतले जतिसुकै मेलोडी दिन खोजे पनि त्यो शब्द त्यति प्रभावकारी छैन भने त्यसले पनि मन छुन सक्दैन र त्यो पनि दीर्घकालीन बन्न सक्दैन। त्यस कारणले अब स्वरमा त अब स्वरको एउटा जादुगरी स्वर छ भने त्यो सबैले नै मन पराउँछन्। त्यस कारणले यो 3वटा पक्ष सशक्त बनिदियो भने त्यो कालजयी बनेर पछिसम्म पनि दीर्घ जीवन प्राप्त गर्न सक्छ त्यो गीतले, त्यो सङ्गीतले। अब त्यो 3वटा पक्षमध्ये कुनैमा कम्प्रोमाइज गर्नु पर्यो, कुनै अलिकति सशक्त बन्यो, कुनै त्यति हल्का भयो भने त्यसले त्यति ठुलो बजार र लोकप्रियता पनि हासिल गर्न नसकेको अवस्था हुन्छ। त्यो धेरै ठाउँ धेरै स्रष्टाहरूलाई यस्तो कुराहरू खड्केको हुन्छ। 2040 सालमा मेरो पहिलो रेकर्ड भएको रेडियो नेपालमा, त्यति बेला त अब तपाईँले अघि हामीले सानैदेखि तपाईँको सुनेको भन्नुभयो, म पनि सायद त्यति बेला सानै थिएँ मैले सुरु गर्दा पनि। त्यस कारणले अब 40 सालमा पहिलो रेकर्ड भयो। त्यसपछि निरन्तर यो गीत सङ्गीत साहित्य क्षेत्रमा फुल टाइम त कसैले पनि दिन सक्ने अवस्था पनि थिएन, दिएको पनि होइन। तर आफ्नो बचेको समयलाई, दैनिकीबाट बचेको समयलाई चाहिँ यही क्षेत्रमा लगाएर करिब 14-15 वर्षसम्म काठमाडौँमा बसियो। त्यसपछि अमेरिका गइयो। अमेरिका गइसकेपछि त्यहाँ त अब हामीलाई गीत सङ्गीतको र नेपाली भाषा साहित्यको त माहौल त अमेरिकाले बनाएर हामीलाई बोलाएको त होइन। हामीलाई जुन परिवेश चाहिन्छ, जुन परिवेशमा आफू हुर्किन बाँच्न र रमाउन सकिन्छ त्यो परिवेश त मान्छे आफू स्वयंले नै निर्माण गर्नुपर्छ। त्यस कारणले जति जति नेपाली कम्युनिटीहरू त्यहाँ बढ्दै गयो, फैलिँदै गयो, अलिक व्यापक हुँदै गयो, त्यो परिवेश र परिपाटीलाई हामीले एउटा सङ्गठनात्मक रूपमा पनि अगाडि बढाउँदै लग्यौँ, त्यो वातावरण बनाउँदै लग्यौँ र एउटा साहित्यिक माहौल, साङ्गीतिक माहौल, नेपाली कला संस्कृति को निम्ति हामीले एउटा
साङ्गठनिक रूपले पनि एउटा भूमिका खेल्दै गयौँ र त्यो अलिकति अहिले चाहिँ नेपालीपन भन्ने कुराहरू मिस हुन्छ भन्ने अवस्था चाहिँ अहिले छैन। त्यो त्यो चारैतिर हामीले त्यो किसिमको माहौल पाउँछौँ। पहिला जस्तो 1 कोष 2 कोष 4 कोष पर मात्रै नेपाली भेटिन्छ या 1 महिना 2 महिना 3 महिना पछाडि मात्रै कुनै बेला नेपाली भेटिन्छ, नेपालीपन हामीले उपभोग गर्न पाउँछौँ भन्ने अवस्था छैन। अलिक बाक्लै अवस्थामा बाक्लै किसिमको नेपाली समुदायको बसोबास रहेकोले गर्दाखेरि यो नेपालीपन पनि जीवित छ, जीवित राख्न प्रयत्न गरिएको छ। र जहाँसम्म यो सिर्जनाको कुरा छ, सिर्जना भन्ने कुरो चाहिँ देश छोडेर बाहिर गएकाहरूलाई अलिकति देशको माया बढी लाग्ने र यहाँको सारा कुराहरू घर परिवार गाउँ घर आफ्नो भूमि प्रति मान्छेहरू अलिकति बढी चासो राख्ने, त्यो कुराहरूलाई मिस गर्ने हुने हुनाले त्यसलाई सम्झेर त्यसैको परिवेशमा सिर्जनाहरू गर्ने त्यो किसिमको परिवेश, त्यो किसिमको वातावरणमा एउटा साहित्यिक र साङ्गीतिक र सिर्जनात्मक चेत भएका जो कोहीले सिर्जना गर्ने गरिरहेका छन् र विशेष गरी अमेरिकामा बसेर गीत सङ्गीतको क्षेत्रमा धेरै ठुलो कामहरू भएका छन् कि उहाँ रचना गरिएका गीतहरू धेरै गीतहरू चाहिँ यहाँ नेपालमा रेकर्डिङ गरेर नेपालका गायक गायिकाहरूबाट गाउन लगाएर बजारमा छ्याप्छ्याप्ती छन्। त्यसकारणले नेपाली गीत सङ्गीतको बजारलाई व्यापक गर्नको लागि अमेरिकामा बसेका नेपाली सर्जकहरूको भूमिका र हात छ भन्दा त्यति बढी बोलेको ठहरिँदैन जस्तो मलाई लाग्छ। सुरुवाती अवस्था र अहिले चाहिँ धेरै परिवर्तन भएको छ। हजुर। हैन, त्यसको लागि खास गरी तपाईँले खेल्नुभएको भूमिकाको बारेमा हजुर कुरा गर्नुपर्दाखेरि त्यहाँ बसेर तपाईँले यो नेपाली सङ्गीत कर्मीहरूको संस्थाहरूलाई क्रियाशील बनाउने कुराहरू, हजुर, हैन, त्यस्तो खालको बेला र अहिले चाहिँ कति फरक छ सुरुवाती? यहाँले मैले भनिहालेँ सुरुमा 1998मा म अमेरिका गएको। त्योभन्दा अगाडि म यहाँ नारायण गोपाल सङ्गीत कोषमा आबद्ध भएर काम गरेको थिएँ 4-5 वर्ष। त्यो धङधङ्गी पनि थियो। अब नेपाल साङ्गीतिक माहौलमा हुर्केको बढेको खेलेको, वहाँ गएर पनि त्यो वातावरण बनाउन पाए हुन्थ्यो भन्ने मलाई थियो। र त्यहाँ म जुन ठाउँमा गएँ, म कलोराडोमा बस्छु। कलोराडोमा त्यति बेला केही गायक गायिकाहरू पुराना यहीँबाट गएका स्थापित गायक गायिकाहरू हुनुहुन्थ्यो। जस्तो उषा किरण अधिकारी त्यहीँ हुनुहुन्थ्यो, निर्मला श्रेष्ठ त्यहीँ हुनुहुन्थ्यो, निलम श्रेष्ठ त्यहीँ हुनुहुन्थ्यो र विजय अधिकारी राम्रो गायक र गिटारिस्ट हुन्, उहाँहरू पनि त्यहीँ हुनुहुन्थ्यो। र उहाँहरूसँग हामी मिलेर एक किसिमको साङ्गीतिक माहौल खडा गऱ्यौँ। र पहिलोचोटि हामीले नारायण गोपाल स्मृति दिवस पनि 1999मै हो अनौपचारिक रूपले भेला भएर त्यहाँ मनायौँ। त्यसपछि अब सरस्वती पूजा मनाउने परिपाटी सुरु गरियो, सर्जकहरू मिलेर, साहित्यकार कलाकारहरू मिलेर। त्यस्तै विभिन्न जुन सांस्कृतिक या एउटा समारोह मनाइन्छ वार्षिक रूपले यो साङ्गीतिक साहित्यिक उसलाई लिएर, त्यो पनि हामीले मनाउँदै गयौँ। र अहिले चाहिँ अब सङ्गठनात्मक रूपले पनि आधिकारिक सङ्घ संस्थाहरू, यो क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरू प्रशस्त खुलेका छन्। अहिले त्यति साह्रो एक्लो फिल गर्नुपर्ने अवस्था छैन। जस्तो नेपालबाट पनि कलाकारहरू बेला बेलामा बोलाउने, हैन, सांस्कृतिक कार्यक्रमहरू गर्ने यो क्रम पनि बढ्दो छ, हैन? हजुर, हो, त्यो पनि छ। पहिला चाहिँ त्यो चाहिँ व्यापक थियो, तर अब अहिले त कलाकारहरू पनि नेपालमा भन्दा उतै बढी छन्। स्थापित कलाकारहरू नै उतै बढी भएकोले गर्दाखेरि पनि तर अमेरिकामै बसे पनि अमेरिका धेरै ठुलो व्यापक फैलिएको राज्यहरूबाट बनेको देश भएकोले गर्दाखेरि एउटा राज्यबाट अर्को राज्यमा जान पनि एक देशबाट अर्को देश गएकै जस्तो नै
दूरी पर्छ। त्यस कारणले मात्रै हो, नत्र अमेरिकामै पनि नेपाली स्थापित कलाकारहरू स्थायी रूपले बसोबास गरेका धेरै नै हुनुहुन्छ र त्यसको अलावा पनि यहाँबाट हामीले बेला बेलामा ठुलो समारोहहरूमा यहाँका साहित्यकारहरूलाई, यहाँका कलाकारहरूलाई, यहाँका अलिकति बौद्धिक सर्कललाई, सामाजिक क्षेत्रमा काम गरिरहेका समाजसेवीहरूलाई बोलाएर त्यहाँ बसेका नेपालीहरूलाई एउटा इन्करेज गर्ने एउटा वातावरणको लागि हामीले कार्यक्रमहरू गर्ने गर्छौँ, गरिरहेका छौँ। अब खास गरी तपाईँको योजनाहरूको कुरा गर्नुपर्दा भर्खरै मात्रै दुईवटा यहीँ रेकर्ड गरिहाल्नुभयो गीतहरू। यो बाहेक पनि तपाईँले गीत बाहेक पनि साहित्यका विभिन्न आयामहरू, उपन्यास लगायतका कृतिहरूमा पनि तपाईँको कलम चलिरहन्छ। हजुर। यो सन्दर्भमा चाहिँ अहिले तपाईँको योजनाहरू के छन्? अब योजना भने त अब कस्तो हुन्छ भने मान्छेको योजना सबै सफल हुन्छ भन्ने पनि छैन, तर बिना योजना नै मान्छेको जिन्दगी चल्छ भन्ने पनि रहेन रहेछ। त्यस कारणले अब यो लेखन क्षेत्र, यो सिर्जनाको क्षेत्र भनेको चाहिँ हाम्रो दैनिक जीवनबाट बचेको समयलाई व्यवस्थापन गर्ने कुरा हो। कुन कुरामा, कुन चिजमा हामीले यी बचेका समयलाई खर्च गर्ने भन्ने कुरा हो। त्यसमा नैमा मैले चाहिँ यो भाषा साहित्यको सेवामा नै समर्पित गरेको भएर, समाज सेवामा नै समर्पित गरेको भएर यही क्षेत्रमा मैले काम गरिरहेको छु। र अब आगामी मेरो लेखनको आउने प्रोडक्ट भनेको चाहिँ एउटा गीत सङ्ग्रह, नयाँ गीत सङ्ग्रह पनि आउँदैछ र एउटा एल्बम पनि आउँदैछ। त्यो बनाउने तयारीमा छौँ हामी। र एउटा यसपालि चाहिँ नयाँ कृतिका रूपमा मेरो उपन्यास पनि मैले निकाल्ने तयारीमा छु। लेखन कार्य भइरहेछ, यो अन्तिम अवस्थामा पुगेको छ। त्यो चाँडै नै बजारमा आउनेछ। हुन्छ, तपाईँको महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद दिन चाहन्छौँ हामी। र तपाईँको यो आगामी यो यात्रा अझै सुखद रहोस्, अझै प्रिय रहोस्, सबैको मन मस्तिष्कमा तपाईँका शब्दहरू पुग्न सकोस् भन्ने हामी शुभेच्छा पनि व्यक्त गर्न चाहन्छौँ। र अमेरिका जाँदै हुनुहुन्छ, तपाईँको यो यात्रा सुखद रहोस् भन्ने पनि हामी कामना गर्छौँ। धन्यवाद। तपाईँले यो एकदमै अन्तिम अवस्थामा व्यस्तता रहँदै पनि, तपाईँहरू स्वयं पनि व्यस्त हुँदै पनि मलाई मेरा दर्शक श्रोताहरू समक्ष मेरा दुई शब्द राख्ने सुअवसर दिनुभयो र मलाई बोलाएर मेरा कुराहरू राख्ने यो सुवर्ण अवसर दिनुभएकोमा सम्पूर्ण तपाईँका यो परिवार यो टेलिभिजन डिएनए टेलिभिजन परिवार सहित यहाँलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद सहित आभार प्रकट गर्दछु। धन्यवाद।